अर्कोसँग श्रीमतीले ए एउटा जेठोले दुईटा बिहा गरेको ए तपाईँले नकमाएपछि तपाईँलाई छोडिदिनु भएको मुरली बजाएर आफ्नो श्रीमतीको के सम्झिनुहुन्छ दुःख बिर्सिनुहुन्छ माया लाग्छ नानीको चाहिँ माया लाग्छ अनि यहाँ आउँदैन कहिले काहीँ यसो बुढी भए खाना बनाउँथे भाँडा मोल्थे लुगा धोइदिन्थे हरेक काममा सघाउँथे हो नि भोरकेसी तपाईँलाई मन पर्ने हिरो चाहिँ को हामी खोइ आजकल फिल्महरू त छोड्यो त्यही पनि मन पर्यो अलिकति को हिरो चाहिँ भेट्न पाए हुन्थ्यो जस्तो लाग्दैन खै ना हिरो भेट्नु त मन लाग्यो कहाँ हुन्छ त भेट्नु सक्दैन सकिन्छ के न मान्छे त भन्ने हुँदो पनि होइन होइन सक्दैन त्यो त भाग्य पो हुनुपर्छ हो र हाम्रो त गयो अर्कोसँग श्रीमतीले किन श्रीमतीले किन छोड्यो ए छोडेँ अब काठमाडौँ गएको थियो काठमाडौँ के भयो के भयो भाग्नु पऱ्यो कहिले कहिले छोड्नु भयो यस्तै चार वर्षको तिन वर्ष पाँच वर्ष कुरा हो अनि बेगर्नु भएको छैन बेगर्नु लाग्दैन लाग्दैन छोराछोरीहरू छ तिनीहरू विराटनगर बस्छ ठुल्ठुलो भइसके ए एउटा जेठोले दुइटा बिहा गरेको ए अनि यहाँ के हजुर बाँसुरी बजार हिँड्नुहुन्छ खै बाबु नआउने हामी त लिइहिन्छ नि साथीहरूले ल्याउ ल्याउ नछोड भन्छ मिठो बजाउनुहुन्छ होइन अनि श्रीमतीको याद आउँछ आउँदैन कति आउँदैन अनि श्रीमतीले आफ्नो छोराहरूलाई छोरीहरूलाई पनि फोनसोन गर्ने भेटघाट गर्ने छैन छोराछोरीलाई पनि भेट्नुहुन्न फोन गर्नुहुन्न अब अर्को भयो अर्को भइसक्यो त कहाँ हानि गर्छ उसँग बस्छ एउटा कान्छी छोरी बस्छ किन छोड्नु भएको तपाईँलाई के लाग्छ आफ्नो केही थियो कि त्यस्तो केही गर्नुहुन्थ्यो कि तपाईँले हामी काठमाडौँ बसेको थियो काठमाडौँमा दुई महिना बस्यो होइन हजुर उहाँ कमाइसमा गर्न सकेन अनि छुट भयो ए तपाईँले नकमाएपछि तपाईँलाई छोडिदिनु भएको के भनेर छोड्नु भयो भन्नु त ए त अब पैसा नकमाउने चाहिँ अब यहाँ बोल्नु पाउने जाओ भन्ने आयो भने आयो अनि अनि त्यसपछि अर्को बेगर म लागेन होइन लागेन लागेन अब यतिकै बस्छ बाँसुरी बजाएर अनि कमाइ कमाइ छोराले दिनुहुन्छ तपाईँलाई हामी छोरासँग छोरा कमाइ लिँदैन हो छोरा चाहिँ आउनुहुन्छ तपाईँ घरमा आउँछ आउँछ ए गाडी लिएर आउँछ आफैले गाडी किनेर राम्रो छ दुइटा बिहा गरेर आउँछ अनि मुरली बजाएर आफ्नो श्रीमतीको के सम्झिनुहुन्छ दुःख बिर्सिनुहुन्छ छोरा बिर्सिँदैन एउटा मन परेको एउटा सुनौ न त एकदम हुन्छ नि मलाई यो गीत सुन्दाखेरि एकदम धेरै श्रीमती याद आउँछ भने जस्तो गीत हुन्छ नि एउटा श्रीमतीबाट श्रीमती काठमाडौँमा तपाईँ यता हुनुभएको अहिले आउनुभयो भने केही गरी तपाईँको श्रीमती खोज्दै तपाईँलाई के खुसी हुनुहुन्छ तपाईँ हामी नलिने नलिने लिनु हामी खुसी छैन हामी लिँदैन खुसी छैन अब छोडिदिएको छोडेको जसमा गयो गयो उहाँ एउटा नानी पनि भइसकेको छ एउटा छोरी पनि भइसकेको छ माया लाग्दैन नानी नानीलाई माया लाग्छ नानीको चाहिँ माया लाग्छ नानीको माया लाग्छ है आफ्नो परिवारको नानी भएको हो त्यही पनि नानी भनेर भेटाउन पैसा दिनुपर्छ ए बुढीको माया लाग्दैन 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 मतलब पनि छैन अब साँच्चीको मतलब छैन अनि यहाँ आउँदैन कहिले काहीँ यसो बुढी भए खाना बनाउँथे भाँडा मोल्थे लुगा धोइदिन्थे हरेक काममा सघाउँथे भनेर होइन होइन याद आउँदैन हामी छोजोको लाग्दैन बिहे पनि नगर्ने अब कहाँ बिहा गर्नु त अब हो नि अब जुरेबुढाको नाति दुई चोरी बिहा गर्नु हुँदैन साथी एकदमै जिस्काउँछ ए अनि बिहे गरेर भए बुढेसकालमा अहिले पो बाँसुरी बजाउनुहुन्छ अलिअलि कमाइसम्म हुन्छ बुढेसकालमा त अनि गाह्रो हुन्छ नि त तपाईँलाई अब हिँड्नु केटाहरू कमाउने कमाउने भइसकेको छ नि हो अरे बा छोराहरूले अनि अरू एउटा छोरा धेरै पढेछ कान्छो भएर बिए नेपाल फर्स्ट गरेछ बिए पढे नेपालै फर्स्ट गरेछ
अनि पैसा पढाउनु हुन्छ तपाईलाई अलि अनि बाहिर छ तिनीहरु हामी आफूले पढाएको हो हैन उसको दुध बोजेले पढाएको उसको मम्मीको आमाले पढाएको त्यस्तो भएको आउनुहुन्छ तपाईलाई भेट्न कहिले आउँछ आउँछ दशमा टिका लाउन आउनुहुन्छ होला नि हो नि हामीले मुर्खु भए पनि आउँछ के भन्नुहुन्न बुवा अब एउटा बिहे गर्नु तपाई एक्लै हुनुहुन्छ घरमा भनेर भन्नुहुन्न हामीले भन्न सक कहिले त्यो भन्दैन भन्न सक्दैन हो तपाई पनि खुसी हुनुहुन्छ खुसी नि धेरै खुसी छिटो छिटो जाने माया गर्ने बस्ने बोल्ने भन्दैन छोरालाई कि तपाईँ यस्तो लुगा लाउनु भएको छ यसरी खानुहुन्छ कता खानुहुन्छ के गर्नुहुन्छ भन्छ नि छोराले कस्तो राम्रो ज्याकेट दिएको हुन्छ लाउँछ यसो लाउनु पर्ने बेलामा नाङ्गा लाउनु पर्ने बेला त्यतिकै हिँड्नु त गर्मीमा पातलो खालको लुगा लाउँदा हुन्थ्यो नि त हो नि हो नि किन नभएर हो कि होइन आफ्नो छ ज्याकेटै लगाइदिउँ भनेर हो कि हो हो पनि नि जाडो हुन्छ कि गर्मीमा पनि तपाईँ राम्रो लगाएको हो नि तर कपाल त राजेश समाल जस्तो पाल्नु भएको छ नि हो नि हामी भुवन केसी नै हो नि पहिला त अहिले पो है यदि यसो भए तपाईँलाई भुवन केसी मनपर्छ अँ हो नि बाहुन बाजे दाई बाहुन बाजे राम्रो भन्छ नि युगदेखि युगसम्म हो हजुर युगदेखि युगसम्म हो कि बातिलहरी फिल्मको हो अनि भुवनकै बाजे बजाउने के थियो गाना यो यो बनामा फुल राम्रो फुल क्याउली फुल राम्रो फुल क्याउली सानो है बतासैले उडाउँदा चाल पाउली त्यही लाग्छ भिरालो भब मलाई फकाउनु पर्दैन फकाउनु पर्दैन सानो है फुलको थुङ्गा फुल त्यसै झर्दैन त्यही लाग्छ भिरालो सानो है कुन पखामा जिन्दगी बिताउली त्यही लाग्छ भिरालो सबले माया छपको लगाइदियो छैन भने माया पो मनी फुकाइदियो लु छोड्यो त्यही पनि मन पर्यो अलिकति को हिरो चाहिँ भेट्न पाए हुन्थ्यो जस्तो लाग्दैन खै ना हिरो भेट्नु त मन लाग्यो कहाँ हुन्छ त भेट्नु सक्दैन सकिन्छ के न मान्छे त भन्ने उनीहरू पनि होइन होइन सक्दैन त्यो त भाग्य पो हुनुपर्छ हो र कुन हिरोसँग तपाईँलाई एकदम भेट्न मन लागेको छ खै अब फिल्महरू त मन लागेको छ यो निरोवाहरूको नेपाली नेपालीको हिँड्नु र होइन नेपालीको चाहिँ चिन्नुहुन्न हिरोहरू थाहा छ छैन छैन हो नेताहरू म कतिको मनपर्छ तपाईँलाई कुन नेता मनपर्छ राम्रो धेरै नेता थुप्रो जम्मै मन पराउँछ नि तपाईँलाई मनपर्छ पर्दैन नेताहरू पढाउँछ पढाउँछ हो कुन नेता नाम कुन नेता मनपर्छ तपाईँलाई धेरै खै हाम्रो त आफ्नो नेता त ऊ मात्रै हो को यो सारा ढुङ्गा मात्रै यतातिरको देशको भनेको देशको ठुलो नेता देशको थाहा छ हामीले भन्नु सक्दैन हो नेताहरूले यसो सहयोग गर्दैन नि अलिकति आर्थिक अवस्था कमजोर छ तपाईँलाई भनेर यसो हुँदैन होइन खोइ हामीले त्यो जानेन त्यही हामी त्यो अलिक लजुवा पनि छ अनि कुन हिरो नि मनपर्छ तपाईँलाई नेपाली हेर्ने नेपाली अब नेपाली कुन हिरो नि भन्नु हो पहिला उमेर हुँदा त हेर्नुहुन्थ्यो होला नेपाली फिल्महरू मनपर्छ नि हो र सुन्द्री हामीले कता कता त्यो फोटोमा हेर्दाखेरि विश्व सुन्द्री हो जस्तो लाग्यो क्या अहिले पाल त्यतिकै मन परायो नि बोल्न मन लाग्यो नि भेट्न मन लाग्यो सुन्दरीसँग भेट्न मन लाग्यो हो नि विश्व सुन्द्री नेपालको होइन है कहाँ भारतको होला है हो चास्मा छ चास्मा पनि छ एउटा कोठी पनि छ यस्तोमा छोटो डाइनोमा पहिला हामी हेरेको थिएन है पहिला थाहै थिएन पछाडि भेटाउन कोठीबाट छ लोभ लागिहाल्यो नि आउनु भयो मेरो बुढा तपाईँ नै हो म उता बस्दिनँ अब तपाईँसँगै बस्छु भनेर आउनु भने त माया लाग्छ नि त आफ्नो स्वास्नी हो हामी नराख्ने स्वास्नी त हो नि होइन यस्तो भयो क्या हामी उता पुरो धेरै घुम्छ अनि फोटो देख्यो क्या फोटोमा यस्तै फोटोमा त्यो रथमा लगिरहेको छ मान्छेलाई
रथमा लगिरहेको रहेछ अनि हाम्रो दिदी भेना दिदी गएको रहेछ अनि दिदी भेना हामीले है यो फोटो सीता भएको मेरो परिवार भनेको त बाख्राले त उल्टा उल्टा हुन लाग्यो ए हुँदैन न अब नलि हुँदैन नलि नलि भनेर छोडिदिएको यो भिडियो हामी युट्युबमा हाल्छौँ तपाईँको श्रीमतीले हेर्छौँ तपाईँको श्रीमतीले पनि अहिले हेरिरहनु भएको रहेछ भने के भन्नुहुन्छ श्रीमतीलाई नलिन हामी हो हो के आऊ तिमी सँगै मिलेर बसौँ भन्नुहुन्न भने पनि हामी मान्ने सहकार छैन माया लाग्छ बुढा मलाई तिम्रै माया लाग्छ उता गएँ दुःख पाएँ मैले अब तिमीसँगै मिलेर बस्छु भन्नु भयो भने त राख्नु पऱ्यो नि त होइन होइन हो त अब छोडेको हो र हो नि उता बिहे गर्नु भएको छैन होला तपाईँलाई त्यस्तो छ उसँग तिनवटा नानी छ हो र हामी थाहा छ कसले भन्नु तपाईँलाई फेरि हामीले देखेको नि उसँग तिनवटा नानी छ भेट्न जानु भएको छ तपाईँ एकचोटि गएको थियो नि भेट भयो भएको नि के भन्नुभयो नि त्यहाँ ऊ मान्छेको है हाम्रो त्यो परिवारको साथीको सानो नानी पनि रहेछ ऊ आफू पनि नानी बिहारेछ फेरि उनको सानो छोरीले पनि नानी बिहारेछ तिनवटा नानी छँदै जाने के गर्नु चाहियो तपाईँलाई केही के भन्नुभयो तपाईँले केही भन्नु भएन हिँड घर भन्नु भएन उहाँले अरे उहाँले पनि केही भन्नु भएन तपाईँलाई हामीलाई बाइकट भनिहाले खाएको ल त भनेर हिँडेर बाइकट अनि भन्नुभयो सुखले राम्रो खुसी भएर तिमी खुसी छौ भनेर सोध्नुभयो त्यतिकै आयो हामी त घरमा खुसी भयो नि हो घरमा झन् मजाले राम्रो मजाले राम्रै छोडेर आएर भने खुसी लाग्यो नि हामी त